वीरेन्द्रनगर को मंगलगढ़ी चौक में दिनभर झड़प भएको हो। प्रदर्शनकारी र प्रहरी बीच भएको झड़पमा परि घाइते हुनेमा वीरेन्द्रनगर चारका 13 वर्षीय बालक दीपेन्द्र न्यूपानी, वर्ष 17 की कल्पना विशी, योगेश पुरी, डम्बर विश्वकर्मा, त्यसैगरी भीम विशी, रमेश गिरी, धर्मराज गन्धर्व र कालीकोट फुकोट का नवराज बराल लगायत रहेको उपचारमा संलग्न स्वास्थ्यकर्मीले बताएका छन्। घाइतेहरूको मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल स्थानीय देउती नर्सिङ होममा उपचार भइरहेको छ। प्रहरीले प्रदर्शनकारीलाई तितरभितर गर्न करिब 30 राउन्ड हवाई फायर र असुर ग्यास प्रहार गरेको थियो। सुर्खेतका प्रमुख जिल्लाधिकारी बलदेव गौतमले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन हवाई फायर गरेको जानकारी गराउनुभयो। जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा स्थिति तनावग्रस्त हुने देखिएपछि सरकारी कार्यालय क्षेत्र आसपासमा निषेधित क्षेत्र घोषणा गरिएको थियो। अखण्ड मध्यपश्चिमको माग उग्र बन्दै गएपछि सुरक्षा स्थितिलाई मध्यनजर गरेर प्रशासनले सरकारी कार्यालय क्षेत्र आसपासमा निषेधित क्षेत्र घोषणा गरेको जनाइएको छ।